देशमा जब जब शासन रहदैन जब जब चाहिँ तपाईको अपराधले चाहिँ देशमा प्रशय पाउँछ जब जब अपराधीहरुले संरक्षण पाउँदै जान्छन् कानुन व्यवसाय र अदालतको घेरामा मात्र बाँच्न सकिदैन चाहिँ हामी आउनु पर्ने परिस्थिति बाहिर हुन्छ जब एउटा सर्वोच्च अदालतले अपराधी भनेर चाहिँ दोषी साबित गरेको व्यक्तिलाई यो राज्य व्यवस्थाले बाहिर छोड्छ भने त्यो व्यवस्था त्यो बेलामा अदालतमा बहस पैरवी गर्नु त बाँकी केही रहेन यो राज्य व्यवस्थाका विरुद्धमा बोल्ने ठाउँ अर्को रहेन जानुपर्ने नागरिक स्तरमै हो त्यही भएर हामी आएका अनि यहाँहरुले त अदालतमा आफ्ना आवाजहरुलाई बुलन्द पार्ने त्यही अदालतमा आवाजमा बोल्ने होला माइतीगर मण्डलाको उपस्थितिलाई आम जनताले के बुझ्ने त अब कानुन व्यवसाय एकजना सुन्नु सडकमा आउन बाध्य भए हामीसँग मानव अधिकारका कुरा पनि छन् कानुन व्यवसाय भित्र मानव अधिकार र सुशासनको कुरा पनि छ सर्वोच्च अदालतले दोषी करार गरेको व्यक्ति आफ्नो श्रीमानलाई चाहिँ गरेको अवस्थामा चाहिँ आम माफीका नाममा अपराधीलाई बाहिर निकालिदिएपछि कुनै एकजना उहाँको श्रीमती महिला हुनुहुन्छ नि जो आज जीवन र मरणको दोसाधमा हुनुहुन्छ त्यो अवस्थामा हामीले मानव अधिकार उहाँको अवस्था र उहाँको गतिविधिलाई मूल्याङ्कन गर्नु हाम्रो बाध्यता र व्यवस्था थियो हामीलाई यो अदालतमा छोडेर चाहिँ हाम्रो समय छोडेर यहाँ आउने इच्छा र आवश्यकतै थिएन यो बाध्यता हो यो राज्यले गरेको चाहिँ आवश्यकताका आधारमा हामी यहाँ आयौँ अब यहाँहरूले अहिलेको यो कानुनी लडाइँको रूपमा जसरी पीडितलाई पनि भेट्नुभयो होइन यो अहिले अदालतमा पनि प्रवेश गरेको छ यो विषय खासमा यो अलिकति अस्पष्ट भइरहेको छ कतिपयले के भन्न चाहन्छन् भने अथवा स्वयं पीडकै भनौँ न जसलाई आम माफी दियो उहाँले पनि अहिले विभिन्न मिडियाहरूमा आएर के भन्नुभएको छ भने मैले संविधान त कानुनी रूपमा 40% 50% उहाँले त्यही खालको चाहिँ यो आफ्नो मुद्दा कटौती भएर मैले चाहिँ छुटकारा पाएको मैले आम माफी पाएको होइन भन्ने किसिमको उहाँको धारणा के हो यो प्रावधान के छ भनिदिनुहोस् त एक त जो अपराधी हो उसलाई मिडियामा आएर बोल्ने अधिकार छैन किनभने सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ सब जुडी इस्युमा उहाँले चाहिँ आएर मिडियामा बोल्ने अधिकार छैन नम्बर एक यो तपाईँहरूले ख्याल गर्नुहोला र मिडियाहरूले उहाँलाई अन्तर्वार्ता लिने कुरा पनि सोच्नुहोला उसकै विरुद्धमा अदालतमा मुद्दा विचाराधीन हुने उसले अदालतमा डिफेन्स गर्ने कि तपाईँहरूको मिडियामा डिफेन्स गर्ने मूलभूत कुरा यो हो दोस्रो कुरा चाहिँ के हो भने मिसक्यारेज अफ जस्टिसको आधारमा मात्रै मान्छेलाई चाहिँ माफी मिना या चाहिँ कैद मुल्तवी कैद घटाउने हो के यो मिसक्यारेज अफ जस्टिस होइन तेस्रो कुरा के हो भने म यति त समय बसेँ 40% त बसेँ भन्ने हो भने उसैसँग यही अपराधमा संलग्न भएका अपराधीहरू चाहिँ थुनामा किन रहे त कानुनको समान संरक्षण हुन्थ्यो नि त त्यसैले अपराधभित्र राजनीतिकरण भयो अपराधभित्र चाहिँ पैसा लिने दिने चलखेल भयो अपराधभित्र चाहिँ राजनीतिक दोसललाई उडाउने काम भयो चाहिँ त्यसैका कारणले बाध्यता र व्यवस्थाका कारणले उहाँ चाहिँ सडकमा आएर सुत्नु र सडकमै आफ्नो जीवन बलिदान गर्न आउनुभयो यो अवस्थामा हामी टुलु टुलु हेरेर बस्न सकेनौँ कानुन व्यवसायले अहिले भर्खर भन्नुभयो कि पैसाको बार्गेनिङ अथवा लेनदेनको चलखेलको कुराहरू पनि गर्नुभयो देशको कानुन पूर्ण रूपले यसरी नै लेनदेनकै क्रममा चल्ने हो अथवा यस्ता खालका क्रियाकलाप भइरहने हो के हो खासमा चल्ने यो बोल्दिन त कानुन त साँच्चै गरिबको लागि होइन भन्ने खालको पनि बुझ्न सक्छन् यही परिस्थितिका कारण हामी स्वतन्त्र कानुन व्यवसाय मञ्चको जन्म हुनु परेको छ क्या आज आज यो देशमा रुल अफ ललाई कायम गर्नका लागि विधिको शासनलाई स्थापित गर्नका लागि अदालतबाट भएका फैसलाहरू कार्यान्वयन गर्नका लागि र अदालतबाट भएका फैसलाहरूको कार्यान्वयनको क्रमलाई हेर्नका लागि कुन रूपमा भइरहेको छ भन्ने हेर्नका लागि पनि हामीहरू चाहिँ आज संस्थापित भएका हौँ यो हाम्रो यहाँ आउनु मात्रै बाध्यता होइन कि हामीले यो हामी संस्था दर्ता गर्नु तपाईँहरू जस्तो मिडियालाई बोलाएर विभिन्न चाहिँ कार्यक्रमहरू गर्नु र यसमा अगाडि बढ्नु हाम्रो रहर होइन बाध्यता हो र एक दिन हामी विधिको शासन स्थापित गरेर हामीले लोकतन्त्रको पूर्ण प्रत्याभूत गराउन सक्छौँ भन्ने बाचाका साथ हामी संस्थापित भएका छौँ भनेको यो आम माफीको जुन विषय छ यो चाहिँ त्रुटिपूर्णै हो त्यसो यो 100% त्रुटिपूर्ण हो यसले दण्डनीयतालाई प्रशय पाउँछ विधिको शासन समाप्त गर्छ सर्वोच्च अदालतको चाहिँ गरिमामाथि चाहिँ खोट पुर्याउँछ यो त कोर्टको कन्टेम्प्ट हो अदालतको अवहेलना हो यसमा सजाय गर्नुपर्ने परिस्थिति हो अदालतले चाहिँ सर्वस्वसहित जन्मकैद गर भनेको मान्छेलाई चाहिँ 6 वर्षमा 8 वर्षमा छोड्ने अधिकार कहाँ दियो कुन कानुन संविधान त त्यो खालको व्यवस्था छ कहाँ छ कहाँ छ संविधानले माफी दिने भनेको त्यही त मिसक्यारेज अफ जस्टिसको सन्दर्भको कुरा भनेको अपवाद स्वरूप प्रयोग गरिने कुरा हो क्या कुनै व्यक्तिलाई नरसंहार रूपमा मारिएको उसले चाहिँ उसको यातना दिइदी मारिएको क्रूर अमानवीय यातनाको सन्दर्भमा अन्तर्राष्ट्रिय कोर्ट त लाग्छ भने हाम्रा चाहिँ सरकारमा बसेका व्यक्तिले छोड्न पाउँछ सर्वोच्च अदालतले दोषी देख्ने प्रचण्डको सरकारले निर्दोष हो भनेर चाहिँ छोड्न मिल्छ यो मिल्दै मिल्दैन कारण हो त त्यसो भए उहाँ उन्मुक्ति पाउनु यो कारण त मैले अघि भने नि त अहिलेको सरकारमा आसीन व्यक्तिहरू नि
व्यक्तिको हत्या भनेको बाख्राको हत्या भन्दा चाहिँ निर्ममतापूर्वक उहाँहरु हत्याकै पृष्ठभूमिबाट आउनु भएको उहाँहरुलाई कोही व्यक्ति मर्दाखेरि त्यति दुःख हुँदैन नि त उहाँहरुलाई कुनै व्यक्तिको जीवन रक्षा गर्नु छैन आफ्नो रक्षा गर्नु छ आफ्ना परिवारको रक्षा गर्नु छ आफ्ना नातागोताको रक्षा गर्नु छ आफ्ना वरिपरिका आसेपासेको रक्षा गर्नु छ आफूहरुलाई चाहिँ सहयोग गर्ने आर्थिक सामाजिक रूपमा राजनीतिक रूपमा सहयोग गर्नेहरुलाई चाहिँ प्रोत्साहित गर्नु छ पैसा लिया खाको हुन्छ त्यसको ब्याज कटाउनु छ इनी आदि इत्यादि उद्देश्यका साथ एस्ता किसिमका क्रियाकलाप हुन्छन् हामीले बुझेकै छ इतिहास बनाउँछ भनेर लागेको सरकार तपाईले भने जस्तै हुन सक्छ अब यो धेरै कुरामा म लाग्दिन सरकारको विरोध र आलोचना होइन हामीले विधिको शासन स्थापित होस् भन्ने आधारमा यहाँ आएका हुँ हामीलाई सरकारको आलोचना गरेर केही पाउनु खानु छैन हामीले विधिको शासन स्थापित गर्नका लागि हामी यहाँ आएका छौ कुनै महिलाको जीवन रक्षा होस् भन्नका लागि आएका छौ अदालतबाट मुद्दा फैसला हुनको अवस्था सम्ममा उहाँले मृत्युवरण गर्नु नपरोस् भन्नका लागि आएका छौ मानव अधिकारका मिनिमम सिद्धान्तहरू यहाँ पालना हुन् र उहाँको जीवन रक्षा होस् भन्न आएका छौ यहाँ भन्दा धेरै मैले भन्नु के छैन साथीहरु सँग सुन्नु के हुन सक्छ अबको क्रममा उहाँले अबको क्रममा त उहाँले हामीलाई अघि भनि सक्नु भो अनुमति दिनु सक्नुभयो जेलमा जान सक्ने अवस्था हुन सक्छ त्यो सर्वोच्च अदालतबाट हुने फैसला हामी ट्वाकै बोल्दैनौ त्यसो हो भने त यहाँ हामीले बोल्नै पर्दैन थियो जिम्मेवारपूर्वक बोल्नु पर्छ तर विधिको शासन स्थापित गर्छ सर्वोच्च अदालतले र आफ्नो फैसलाको अन्तिमताको सिद्धान्तलाई स्थिरता कायम गर्छ र आफूले गरेको फैसला हुबहु कार्यान्वयन गर्ने कुरामा सर्वोच्च अदालत जान सक्छ भन्ने विश्वास चाहिँ हामी गर्न सक्छौ धन्यवाद अब म बोल्छु सुन्नुस् है स्वतन्त्र कानून व्यवसाय मञ्चको फौजदारी विभाग आज यहाँहरुको उपस्थिति बाक्लो संख्यामा रह्यो अघि पनि तपाईकै सहकर्मी साथीले भनिसक्नु भएको छ हैन अब यहाँले खासमा अहिले उठाउन खोजेको के हो आम जनतालाई बुझाउन खोजेको र आज यो माइतीघर मण्डलाको उपस्थितिले के जनाउँछ के बुझ्ने जनताले हामीले उठाउन खोजेको कुरा भनेको नेपाल सरकारले पटक पटक जुन गल्ती गरेर यो मान्छेहरु निकालिराखेछ कहिले राजनीतिक रूपमा अस्ति रेशम चौधरीको पनि विवाद भएकै हो त्यस्तै प्रकृतिको व्यक्ति हत्यासँग जोडिएको जुन तीन तहबाट फैसला भइसकेको अवस्थामा जुन चाहिँ कानुनी प्रावधानमै नभएको कुरा क्रूर हत्याका चाहिँ हत्यारालाई निकाल्न पाउने भनेर कुनै कानुनमा व्यवस्थै छैन त्यस्तो खालको कानुन हुँदा हुँदै पनि कानुनको मिसयुज गरेर सरकारले गरेको यो त्रुटिपूर्ण कुरा सच्चा होस् भनेर भन्ने उसमा दबाब दिनको लागि हो नम्बर एक नम्बर दुई माइतीघर मण्डलामा किन भन्नुहुन्छ भने माइतीघर मण्डलामा चाहिँ उहाँ पीडित मान्छे जो आएर बस्नुभयो भन्छन् उहाँको स्वास्थ्य स्थिति मानव अधिकारको रक्षाका लागि हामी माइतीघर मण्डल आएको हो यो केसमा अहिलेसम्म कानुनी त्रुटि चाहिँ देखिँदैन बुझ्नुभएन कानुनी त्रुटि कुनै पनि न्यायालयबाट कानुनी त्रुटि भएको छैन यो जे गरेको छ सरकारले गर्यो के आफू खुसी सरकार र सरकारमा बसेका दलहरूले कानुनको अपव्याख्या गरेर जुन गरेर चाहिँ यो क्रूर हत्यामा संलग्नलाई निकाले त्यसको विरुद्धमा हामीले उहाँको आन्दोलनलाई एकबद्धता जनाउनलाई हामी यहाँ उपस्थित भएका यो संविधानबाट नै यो खालको यो जुन प्रावधान अनुसार यो भएको हो भन्छन् फेरि कतिपयले उहाँ अरूले आम माफी पाउने रिगलको केसमा मात्रै यति धेरै अतिरञ्जित किन बनाइयो भन्ने पनि प्रश्नहरू उठिरहेको छ यति बेला खासमा यो के हो अलिकति उहाँको विषय र अरूको विषयमा अलिकति गम्भीरता फरक हो कि यहाँले कसरी बुझ्नु भएको छ यसलाई अनि त्यो कस्तो छ भने संविधानमा राष्ट्रपतिलाई यो कैद कम गराउने अनि मुद्दालाई मुल्तवी गर्न त्यो अधिकार त छ मन्त्री परिषदको सिफारिसमा त्यो गर्न सक्नुहुन्छ उहाँले त्यो अधिकार छ तर हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताले के भन्छ भने त्यसको 159 छ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ त्यसमा क्रूर हत्याका अभियुक्तहरू भनौँ क्रूर हत्यामा सजाय पाएका व्यक्तिहरूलाई त्यो गर्न मिल्दैन क्या जो चाहिँ अझ अपहरणपछि हत्या गरिएको भनिएका छ होइन जो बन्धक बनाएर हत्या गरिएको छ नि त्यो क्रूर हत्यामा पर्छ के क्रूर हत्यामा पर्नेहरूलाई मिल्दैन भ्रष्टाचार गर्नेहरूलाई मिल्दैन यसरी छुटाउनु मिल्दैन कुनै पनि हालतमा मिल्दैन त्यो चाहिँ स्पष्ट व्यवस्था गरिएकै छ अब त्यो नपढिकन गरे कि उहाँहरू आफैले बनाउनु भएको कानुन आफैले लतार्दाखेरि यो देशमा जे अवस्था अहिले सिर्जना भइराखेको छ यो चाहिँ सबै उहाँहरूकै देन हो क्या जब कानुन उहाँहरूले नै बनाउनु भयो बनाइसकेपछि राम्रोसँग उहाँहरूले लागू नगर्दाखेरि चाहिँ अहिले समाजमा अराजकता आएको अनि यो संविधान पनि कति पक्षहरूले नमान्ने भनेर चाहिँ बोलिराखेको अवस्था सिर्जना त्यसरी भएको हो नि त त्यही भएर जसले बनायो जसले चाहिँ सृष्टि गर्यो त्यसैले मान्नु पऱ्यो क्या आफ्नो नियम पहिला पहिला आफू नियममा बसे पो अरूलाई नियममा राख्न सकिन्छ अनि आफू नै नियममा नबस्ने सरकार अनि अरूलाई नियममा राख्ने सरकार आफैले नियम कानुन उल्लङ्घन गरे यो एकदम स्पष्ट रूपमा यो गल्ती अहिले न्यायालयपट्टिको हुँदै होइन न्यायालयले त तीन तहबाटै फैसला गरेर सर्वस्व सहित जन्मकैद गरे मान्छे हो अब प्रश्न के छ भने न्यायालयले फेरि कानुनलाई स्थापित गराउन सक्छ कि सक्दैन भन्ने एउटा त्यो खालको प्रश्न पनि उठिरहेको छ सरकारले त आम माफी दियो अब अदालतले के गर्छ होला
किनकि हिजो अदालत तीनै दवडाका अदालतले चाहिँ भन्नु अपराधी करार गरेको व्यक्तिलाई माफी दिएको छ अब कानून फेरि सरकारको खिलाफ जान सक्छ सक्दैन भन्ने पनि प्रश्न उठिरहेको छ त्यसो नजाला अब अदालतले त्यसरी त्रुटि गरेको छैन धेरै ठाउँमा अदालतले आफ्नो निर्वाह गरेको छ आफ्नो कर्तव्य पालना गरेको छ हैन न्यायालयले गरेका हामीले कति देखेका छौ नि जस्तो रञ्जन कोइरालालाई पनि यसैगरी छोडेको अवस्था थियो नि पछि गयो त हैन त्यसकारणले यो क्रूर हत्याका अभियुक्तहरू छोड्नु हुँदैन यसले समाजमा अराजकता ल्याउँछ यो अराजकता निम्ताउने भनेको सरकारले नै त्यो गर्नु हुँदैन सरकारले शान्ति सुरक्षा कानून लागू गराउने काम सरकारको हो न्यायपालिकाले चाहिँ फैसला गर्ने काम हो न्यायपालिकाबाट यसको चाहिँ उ हुन्छ भनेको आजको तपाईहरुको जसरी उपस्थिति छ नि यो उपस्थिति भनेको रिगल ढकाललाई कानूनी कठघरा मुभाउनु पर्छ फेरि जेल लैजानै पर्छ भन्ने पक्षमा आज यो व्यक्तिगत कुरा नगरौं सधैँभरि कोही पनि यस्ता मान्छे कानूनी प्रावधान भन्दा बाहेकका मान्छेहरूलाई सरकारले उन्मुक्ति नदियोस् यो चाहिँ यो मात्र एउटा केस होइन पहिला पनि गरेछ अरुहरु पनि गरेछ यिनबाट पाठ सिकोस् सधैँभरि नगरोस् हामी स्वतन्त्र कानून व्यवसाय मञ्चका तर्फबाट अब हामी सक्रियतापूर्वक यो देशमा कानूनलाई शासनको विधिको शासनलाई चाहिँ पालना गराउने उसमा हाम्रो भूमिका सकेको सम्म हामी गर्छौं त्यसलाई हामी